सदनमा त मलाई समय दिएन, सदनमा त मलाई बोल्नै दिएन सभामुखज्यूले। यहाँ संसदमा आएर कोही कसैको प्रजा पनि होइन, कोही यहाँ राजा पनि भएर आउँदैन, सबै सांसद बराबर हो। तर यो जुन अहिले कलिङ्गा इन्स्टिट्युटको जुन विद्यार्थी त्यहाँ हाम्रो नेपाली विद्यार्थी सुसाइड गरिरहेछ र त्यसको न्युमा नेपालीले प्रोटेस्ट गर्दाखेरि सम्पूर्ण नेपालीलाई त्यो इन्स्टिट्युट र होस्टेल खाली गराएछ, त्यो आपत्तिजनक कुरा हो। त्यस्ता कुरा संसदमा उठाउन नदिने त्यो झन् त्योभन्दा गलत कुरा हो। एउटा त्यो पनि मैले सामाजिक सञ्जालमा मेरो अभिव्यक्ति राखेको कुरालाई, मेरो अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने जनताबाट जनमत ल्याएर आएका हामी हौँ। हामी प्रत्यक्ष जनताबाट जनमत ल्याएको, हामी कुनै नेताको निगाहमा कुनै दलका कार्यकर्ताले भोट हालेर आएको होइन। त्यो भए हुनाले जनताको जनमतलाई अपमान गर्ने काम जुन राष्ट्रिय सभाबाट भएको छ, यसमा मेरो ध्यान आकर्षण भएको छ र कसैले पनि लेख्न नमिल्ने, कसैले पनि बोल्न नमिल्ने, कसैले पनि आफ्नो अभिव्यक्ति राख्न नमिल्ने यस्तो कुराहरू गर्न पाइँदैन। यदि त्यो अभिव्यक्ति मैले संसदमा राखेको भइदिए भए त्यो विषयवस्तु बन्न सक्थ्यो होला, तर एउटा सामाजिक सञ्जालमा लेखेको कुरालाई लिएर यसरी अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, स्वतन्त्रताका लागि बोल्नका लागि लडेका हौँ भन्ने नेताहरूको निगाह पाएर आउने विद्युतीय कारोबार ऐनलाई जलविद्युत ऐन हो भनेर प्रस्तुत गर्ने त राष्ट्रिय सभा त संसारलाई देखेको इतिहास छ नि। त्यसमा सुध्रिनुहोस् भनेर एउटा सानो सुझाव दिँदा यसरी संसदको तलब भत्ता खाएर एकजना व्यक्तिका पछाडि आज राष्ट्रिय सभा लाग्छ भने हाम्रो सम्मान्यज्यूले आज मिल्दैन, सरी यो त परराष्ट्र मन्त्रीजीलाई गर भन्ने हो त, त्यसैले त सदन हो नि होइन। उहाँले आज आकस्मिक समय तपाईँले दिएको तरिका हेर्नुहोस्, एउटै पार्टीको 2 जना 3 जना, त्यो पनि नीतिगत विषयमा मिडियाले कस्तो प्रश्न सोध्नु हुन्छ हुँदैमा त्यसमा उहाँले आकस्मिक समय मजाले दिनुभयो। यस्तो इम्पोर्टेन्ट विषय आजै परराष्ट्र मन्त्रीले कूटनीतिक पहल गर्नुपर्ने विषयमा उहाँले आकस्मिक समय दिनु भएन। म साथीहरूलाई केही सुनाउन चाहन्छु। हामी चाहिँ यही छ, के गरे भने अहिले जति स्टुडेन्ट थियो सबैलाई बाहिर निकालिदिएको छन्, सबैलाई ऱ्यान्डम ठाउँ लगेर छोडिदिएको छन्, सबैलाई सस्पेन्ड गरिदिएको छन्, प्लस सबैलाई होस्टेलबाट पनि निकालिदिएको छन्। अब यसो मिल्छ भने यसो मलाई भन्दिनँ भन्दा प्लिज आज जसरी भए पनि यो लास्ट नराम्रो एक्ट गरिरहेको छन्, लास्ट कुटिरहेको छन् स्टुडेन्टहरूले। अलमोस्ट 7 से 8 जना यिनीहरूले कुटेर निकालेको छन् क्या। नेपाली स्टुडेन्ट मात्रै सबैको छ, गरौँ, यो एकदम महत्त्वपूर्ण छ। यो जति छिटो प्ले गरिदिउँ हाम्रो विद्यार्थीहरू इन्डियाबाट लाइक तपाईँले सुन्नुभयो त्यो होइन, यो उठाउन खोकेर जाऊ भने यसमा परराष्ट्र मन्त्रीले को ध्यान आकर्षण गराउनुपर्छ, शिक्षा मन्त्रीको ध्यान आकर्षण गराउनुपर्छ भन्दाखेरि हाम्रो सम्मान्यज्यूले आज मिल्दैन, सरी यो त परराष्ट्र मन्त्रीजीलाई गर भन्ने हो त, त्यसैले त सदन हो नि होइन। उहाँले आज आकस्मिक समय तपाईँले दिएको तरिका हेर्नुहोस्, एउटै पार्टीको 2 जना 3 जना, त्यो पनि नीतिगत विषयमा मिडियाले कस्तो प्रश्न सोध्नु हुन्छ हुँदैमा त्यसमा उहाँले आकस्मिक समय मजाले दिनुभयो। यस्तो इम्पोर्टेन्ट विषय आजै परराष्ट्र मन्त्रीले कूटनीतिक पहल गर्नुपर्ने विषयमा उहाँलाई आकस्मिक समय दिनु भएन। म साथीहरूलाई केही सुनाउन चाहन्छु। म तपाईँहरूकै मिडिया मार्फत, किनभने सदनमा त मलाई समय दिएन, सदनमा त मलाई बोल्नै दिएन सभामुखज्यूले, तर यहाँहरूको मिडिया मार्फत म प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, परराष्ट्र मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु र शिक्षा मन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु। नेपालमा पनि पढ्ने वातावरण नदिने, विदेशमा गएर विद्यार्थीहरूलाई, हाम्रो विद्यार्थीहरूलाई यो रूपमा ट्रिट हुन्छ भने हामीले केही गर्नु पर्दैन। ल सुन्नुहोस् है त। त्यस्तै हामी चाहिँ यही छ, के गरे भने अहिले जति स्टुडेन्ट थियो सबैलाई बाहिर निकालिदिएको छन्, सबैलाई ऱ्यान्डम ठाउँ लगेर छोडिदिएको छन्, सबैलाई सस्पेन्ड गरिदिएको छन्, प्लस सबैलाई होस्टेलबाट पनि निकालिदिएको छन्। अब यसो मिल्छ भने यसो मलाई भन्दिनँ भन्दा प्लिज आज जसरी भए पनि यो लास्ट नराम्रो एक्ट गरिरहेको छन्, लास्ट कुटिरहेको छन् स्टुडेन्टहरूले। अलमोस्ट 7 से 8 जना यिनीहरूले कुटेर निकालेको छन् क्या। नेपाली स्टुडेन्ट मात्रै सबै सुन्नुभयो। यहाँ उहाँहरूको लागि निकाल्नलाई चाहिँ एउटा नोटिस टार्स्या रहेछ। द युनिभर्सिटी इज क्लोज सिने डायो भने चाहिँ अनिश्चितकालको लागि फर अल द इन्टरनेसनल स्टुडेन्ट्स फ्रम नेपाल, दे आर हियर बाई डिरेक्टेड टु भेकेट द युनिभर्सिटी क्याम्पस इमिडिएटली टुडे। यो भएको छ। यो भइसकेपछि हाम्रो परराष्ट्र मन्त्रीज्यूले तत्काल पहल लिनु पर्यो, कल गर्नु पर्यो।
विद्यार्थीहरूलाई सुटकेस लगी ट्रेन स्टेसन पुर्याइरहेको छ हाम्रो विद्यार्थीहरूलाई। यो टेक केयर गर्नु पर्यो। शिक्षा मन्त्रीज्यूले उहाँहरू यहाँ आएर पढ्ने खण्डमा उहाँहरूको कहाँ कहाँ एडजस्ट गर्ने हो युनिभर्सिटीसँग कुरा गर्नु पर्यो र यो किसिमको हाम्रो जुन विद्यार्थीले बिटेक थर्ड इयरमा पढिराख्नु भएको विद्यार्थी हुनुहुन्थ्यो उहाँको यता फिर्ता ल्याउनु पर्यो उहाँलाई। र मलाई भनेअनुसार विद्यार्थीहरूले मलाई भनेअनुसार चाहिँ नि हाम्रो प्रकृतिजीले चाहिँ नि उहाँहरूको युनिभर्सिटीको इन्टरनेसनल रिलेसन अफिसमा गएर पनि भनेका थिए मलाई हरासमेन्ट भइरहेछ भनेर। त्यो हरासमेन्ट सहन नसकेर उहाँले सुसाइड गरेको हो भनेर त्यहाँ अरू नेपाली विद्यार्थीहरूले भनेका छन्। यो चाहिँ नि साथीहरू तत्कालै सम्प्रेषण गरिदिनु होला। हाम्रो परराष्ट्र मन्त्रीले यसमा तत्काल काम गर्नुपर्ने, हाम्रो प्रधानमन्त्रीज्यूले तत्काल काम गर्नुपर्ने। तर हाम्रो सभामुखलाई प्रधानमन्त्री परराष्ट्र मन्त्री भन्ने बित्तिकै उहाँलाई के हुन्छ, उहाँले मलाई समय दिनु भएन। तर तपाईँहरूले सहयोग गर्नुहोस्। नेपालीको लागि नेपाली नै हो। हाम्रो विद्यार्थीहरूलाई सकुशल यता फिर्ता ल्याउने, उहाँहरूको हकितको सुरक्षा गर्नको लागि नेपाल सरकारले पहल गर्नु पर्यो। होइन अब यो आकस्मिक यस्तो एउटा महत्त्वपूर्ण विषय उठान गर्दाखेरि तपाईँले आकस्मिक समय पाउनु भएन। भनेपछि अहिले सदनको प्र्याक्टिस सदन फुल भएमा भइरहेको छ। तपाईँले भित्र भन्दै मिडियाको सहारा लिने अवस्था आयो। जनप्रतिनिधि खास जनताको हुनुपर्ने, जनप्रतिनिधिहरू सरकारको भइदिए, सरकार पार्टीको भइदिए र पार्टी शीर्षस्थ नेताहरूको मात्रै भइदिए। यही भएको छ। मैले केही पनि भनेको होइन। अब राष्ट्रिय सभाले फेसबुकमा लेखेका आधारमा खेद प्रस्ताव पारित गर्छ भने राष्ट्रिय सभाका सम्माननीय अध्यक्षज्यूलाई मेरो अनुरोध छ 3 जना कर्मचारी यस्ता नियुक्ति गर्नुहोस् कि कसले फेसबुकमा के लेख्यो, कसले कतातिर ध्यान दियो भनेर अब लेखेको फेसबुकमा लेखेको कुरालाई अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित गर्ने गरेर राष्ट्रिय सभाले जुन कुरा पारित गरेको छ यसमा मेरो घोर आपत्ति छ। राष्ट्रिय सभाले पनि कस्तो सभा हो त भन्ने कुरा आफैलाई निहालेर हेर्दा हुन्छ। एकताका विद्युतीय कारोबार ऐन राष्ट्रिय सभामा गयो। राष्ट्रिय सभाका सभाध्यक्ष, प्रस्तावक, मन्त्री, प्रमुख प्रतिपक्ष दलका नेताहरूले त्यसलाई विद्युतीय कारोबार ऐन नबुझिकन त्यहाँ छ कि छैन विद्युतीय व्यापार ऐन जस्तो विद्युतीय ऐन जलविद्युत ऐन जस्तरी प्रस्तुत भएको कुरा त जगजाहेर छ, संसारलाई थाहा छ, जगत हाँसेको छ। त्यो भएको हुनाले राष्ट्रिय सभालाई चाहिँ अलिकति पढ्ने अध्ययन गर्ने गर्नुहोस् भने एउटा त्यो पनि मैले सामाजिक सञ्जालमा मेरो अभिव्यक्ति राखेको कुरालाई, मेरो अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने जनताबाट जनमत ल्याएर आएका हामी हौँ। हामी प्रत्यक्ष जनताबाट जनमत ल्याएको, हामी कुनै नेताको निगाहमा कुनै दलका कार्यकर्ताले भोट लगाएर आएको होइन। त्यो भए हुनाले जनताको जनमतलाई अपमान गर्ने काम जुन राष्ट्रिय सभाबाट भएको छ यसमा मेरो ध्यान आकर्षण भएको छ र कसैले पनि लेख्न नमिल्ने, कसैले पनि बोल्न नमिल्ने, कसैले पनि आफ्नो अभिव्यक्ति राख्न नमिल्ने यस्तो कुराहरू गर्न पाइँदैन। यदि त्यो अभिव्यक्ति मैले संसदमा राखेको भइदिए भए त्यो विषयवस्तु बन्न सक्थ्यो होला। तर एउटा सामाजिक सञ्जालमा लेखेको कुरालाई लिएर यसरी अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने, स्वतन्त्रताका लागि बोल्नका लागि लडेका हौँ भन्ने नेताहरूको निगाह पाएर आउने विद्युतीय कारोबार ऐनलाई जलविद्युत ऐन हो भनेर प्रस्तुत गर्ने त राष्ट्रिय सभा त संसारलाई देखेको इतिहास छ नि। त्यसमा सुध्रिनुहोस् भनेर एउटा सानो सुझाव दिँदा यसरी संसदको तलब भत्ता खाएर एकजना व्यक्तिका पछाडि आज राष्ट्रिय सभा लाग्छ भने मेरो अहिले अनुरोध के छ भने अब के गर्नुहोस् भने 15-20 जना कर्मचारी नै कसले सामाजिक सञ्जालमा के लेख्छ अनि अरू काम केही नगरी त्यही काम पास गर्ने एउटा थलो बनाइदिनुहोस्। मेरो यति नै छ। हस्, धन्यवाद। नेपाली विद्यार्थी भारतीय युनिभर्सिटीमा सुसाइड गर्नु बाध्य भयो। त्यो विषय चाहिँ उठाउनु खोज्दाखेरि सभामुखले संसदमा समय दिनुभएन। यसलाई कसरी होइन, एउटा कुरा के भने संसद सञ्चालन आजको दिनमा जुन निष्पक्षता, जुन जनताको एजेन्डा मूल एजेन्डामा सञ्चालन हुनुपर्ने हुन सकिरहेको छैन। संसद जसरी सरकार दुई दलको बन्धक छ, देश नै दुई दलको बन्धक छ, त्यस्तै संसद पनि दुई दलको बन्धक छ। किनकि हिजो पनि जुन तरिकाले प्रधानमन्त्रीजी र माननीय प्रभु शाहको बिचमा भयो र सभामुखको भूमिका निष्पक्ष देखिएन। संसद त बोल्नको लागि हुन्छ नि। यहाँ संसदमा आएर कोही कसैको प्रजा पनि होइन, कोही यहाँ राजा पनि भएर आउँदैन, सबै सांसद बराबर हो।
तर यो जुन अहिले कलिङ्गा इन्स्टिट्युटको जुन विद्यार्थी त्यहाँ हाम्रो नेपाली विद्यार्थी सुसाइड गरिरहेको छ र त्यसको न्युमा नेपालीले प्रोटेस्ट गर्दाखेरि सम्पूर्ण नेपालीलाई त्यो इन्स्टिट्युट र होस्टेल खाली गराएछ, त्यो आपत्तिजनक कुरा हो। त्यस्ता कुरा संसदमा उठाउन नदिने त्यो झन् त्योभन्दा गलत कुरा हो, किनकि हामी आफ्नो देशको जुनसुकै छात्र छात्रा होस् चाहे देशको तमाम जनताको कुरा उठाउनको लागि यो प्रतिनिधि सभाको गठन भएको हो। प्रतिनिधि सभाको गठन नै जनताको मुद्दालाई हो, चाहे देशमा बस्ने नेपाली जनता दाजुभाइ होस् चाहे देश बाहिर बस्ने दाजुभाइ होस्। र खास गरी पटक पटक दुनियाँको हरेक देशमा नेपाली विद्यार्थीहरू पीडित हुनु परेको हुन्छ, कहीँ कहीँ अनि त्यसलाई टर्चर गरेको हुन्छ र त्यसमा प्रोटेस्ट गर्दाखेरि त्यसको आवाज नउठ्दाखेरि कसरी हाम्रो परराष्ट्र मन्त्रालय थाहा पाउने, कसरी हाम्रो सिस्टम थाहा पाउने, या सम्बन्धित देशको दूतावासहरू कसरी थाहा पाउने? किनकि संसद यस्तो जनप्रतिनिधिमूलक संस्था छ जहाँ जनताको आवाज उच्चतम तरिकाले देश र विदेशमा पुर्याउन सक्ने थलो हो। त्यो थलोलाई दुई दलीय षड्यन्त्रको शिकार भएछ। दुई दलको प्रमुख सचेतकदेखि लिएर त्यही अनुसार सभामुख चल्ने हो भने यो आउँदो दिनमा संसदको औचित्य आफै समाप्त हराउँदै जान्छ। संसदको औचित्य छैन, हामी जनतामा जान्छौँ, किनभने संसदको औचित्य समाप्त गर्ने अधिकार कसैलाई दिएको छैन। हजुर, विद्यार्थीहरू सुसाइड गर्नुपर्ने, कलेजमा इन्भेस्टिगेट हुनुपर्ने अवस्थामा पनि नेपालको सरकार जो भारतमा छ बोलेन। होइन, नबोले के हो भने मानौँ न कि राजदूत त कर्मचारी हुन्छ, कर्मचारी नबोले जनताको कर्मचारीले त जनताको जिम्मा लिएको हुँदैन, त जनप्रतिनिधि त जनताको जिम्मा लिएर नै चुनाव लडेको हुन्छ नि, निर्वाचित भएर आउँछ नि, जनताको एजेन्डाको लागि लडेर आएको हुँदैन। कर्मचारी त त्यो राजदूतले नउठाएको भयो भने राजदूतको क्षमता पनि नहोला, राजदूत त्यसमा आँट नगर्न सक्यो होला। तर जनताको जुन जनप्रतिनिधिलाई सम्पर्क गरेछ, माननीय सुमना श्रेष्ठलाई सम्पर्क गरेको छ, उहाँले मलाई भर्खर अडियो रेकर्ड पनि सुनाउनु भयो र त्यो इन्स्टिट्युटको चिठीको पनि स्क्यान कपी उहाँले मलाई पठाउनु भयो। अहिले भर्खर मलाई र माननीय प्रभु शाहलाई पठाउनु भयो। त्यो पढ्दा पनि उहाँ उड्दा पनि नदिने, बिना मतलबको एक दलको एउटा सांसदको अर्को सांसदको बिथोल्नलाई माननीय सुरेश थापालाई टाइम दिने, किनकि ऊ एमालेको भएको कारणले, सभामुखजी एमालेको भएको कारणले अरूलाई दिने। तर त्यही कोही स्वतन्त्र सांसद कोही जस्तै हामीलाई नै अहिलेसम्म साना दलको तर्फबाट कार्य व्यवस्था समितिमा त राखेको छैन नि, सभामुखले नराखेको, 2 वर्ष त संसद सक्यो, 2 वर्ष पनि नराख्दाखेरि उहाँ के चाहन्छ, दुई दलको बलमिचाइले, मैले अस्ति सिम्बोलिक पनि भनेको थिएँ, दुई दल नेपालका हात्ती हुन्, हात्तीको मायाले पनि बाली नाश हुन्छ, हात्तीको झगडाले पनि बाली नाश हुन्छ। यो एमाले काङ्ग्रेसको मायाले देशको लोकतन्त्र समाप्त हुँदैछ, देशको जनताको जनअधिकार समाप्त भइरहेछ, जनताको विकास समाप्त भइरहेछ र भ्रष्टाचारको बिगबिगी छ। दुईटाले जे भ्रष्टाचार गर्ने त्यो छुट्छ, अदालतबाट छुट्छ, अख्तियारबाट छुट्छ, पुलिसबाट छुट्छ। अब पुलिसलाई पिट्छ सत्ता दलको मान्छे भए भने त्यसलाई केही गर्न मिल्दैन। के राज्यभन्दा माथि यो दुईटा दल हो, कानुन र संविधानभन्दा माथि यो दुईटा दल हो, या कानुन या संविधानभन्दा माथि थोरै सभामुख हो? उहाँले पार्सियटली देखाउनै हुँदैन। एउटै पार्टीको 2-2जना 3-3जना बोल्न पाउने, अरू पार्टीको एकजना पनि बोल्न नपाउने, स्वतन्त्र सांसद नबोल्न पाउने, अरू नबोल्न पाउने, त यो जुन पक्षपाती व्यवहार यदि सदनमा रहिरह्यो भने यो सदनको औचित्य नेपाली जनताको सामने छैन, हाम्रो लागि पनि जो औचित्य रहँदैन। हामी कहाँ रहने, जनतामा जान्छु, गाउँ जान्छु, यो आफ्नो कुरा उठाएर यदि यहाँ संसदमा बोल्न दिँदैन भने त्यसलाई हामी जनतामा लगेर जान्छौँ। अन्तिम यो देशको मालिक जनता हो, नेपाली जनता हो, यो राजनीतिक दल होइन, यो राजनीतिक दलको नेता होइन। केही खेला चाहिँ परराष्ट्र मन्त्री त उता भोज खाइराख्नु भएको छ गल्फमा, परराष्ट्र मन्त्रीको त देखिराख्नु चाहिँ विभिन्न देशको परराष्ट्र मन्त्रीसँग चिया खानु भएको त फुर्सद छैन नि। न एकजना बिपिन जोशीको रिहाई भइसकेको छ, जति सरकारले गलफत्ती गरे पनि सुदूरपश्चिमकै त्यो जोशी हुन्, विपिन जोशी, र सुदूरपश्चिमको परराष्ट्र मन्त्री हुन् या सत्ता गठबन्धनको सभापति हुन्। अहिलेसम्म के गरिरहेछ? त्यत्रो इजरायली छुट्ने तर नेपाली नछुट्ने, त सरकारको प्रयास पुगेन। त्यहाँ इजरायलको एम्बेसडर हाम्रै साथी छ धनप्रसाद पण्डित, उसले बारम्बार भन्छ कि त्यहाँको प्रधानमन्त्रीले पहल नगरिकन यहाँको प्रधानमन्त्रीसँग तबसम्म यसमा केही खासै अगाडि बढ्दैन, प्रक्रिया रिहाईको प्रक्रिया बढ्दैन। यो विषयमा लिएर चाहिँ यो जुन विद्यार्थीको विषय छ त्यो विषयलाई लिएर चाहिँ नेपाल परराष्ट्र मन्त्रीले भूमिका चाहिँ के हुन्छ?
होइन परराष्ट्र मन्त्रीले तुरन्तै सम्बन्धित दूतावासलाई राजदूतलाई बोलाएर सोध्नु पर्यो कि हाम्रो विद्यार्थी तपाईँको देशमा किन सुरक्षित छैन। त्यसपछि त्यहाँ आफ्नो राजदूतलाई निर्देशन दिनु पर्यो कि तपाईँले त्यहाँको सम्पूर्ण सरकारी संयन्त्रलाई जानकारी दिनुहोस्, परराष्ट्र मन्त्रालय लगायत त्यहाँको सुरक्षा निकायलाई कि हाम्रो विद्यार्थीलाई किन भइरहेछ, त्यो प्रोटेस्ट गर्नुपर्छ। नराख्यो भने त यस्ता सरकारको के काम छ, खालि तलब भत्ता खानाले भ्रष्टाचार गर्नलाई। जब जनताको काम गर्दैन सरकार, खालि गाडी चढ्नलाई झन्डा हल्लाउनु र अगाडि पछाडि पुलिस र त्यो सशस्त्र आर्मी राख्नलाई सरकार बनेको हो। भ्रष्टाचार गर्नको लागि त सरकार जनताको सुरक्षाको लागि बनेको हो, जनताको विकासको लागि बनेको, जनताको अधिकारको लागि यो सरकार गठन भएको हो। तर यो सरकारले आफ्नो दायित्व पुरा गरिरहेको छैन। दायित्व एउटा छ कि भ्रष्टाचारलाई बढावा दिन दायित्व पुरा गरेर छ, बाँकी केही छैन। हस्, धन्यवाद।